Galaxy News Hour Live। निर्वाचन आयोगले समानुपातिक तर्फको समेत दलगत सीट संख्या निर्धारण गरेपछि अब संसदमा दलहरूले पाउने आकार निश्चित भएको छ। नेपाली कांग्रेस फेरि एकपटक सबैभन्दा ठूलो दल बनेको छ। नेकपा एमाले लगायतका दलहरूले क्षति बेहोरेका छन्। आफूलाई वामपन्थी भन्ने शक्तिहरू 2056 सालपछि पहिलो पटक यति कमजोर आकारमा झरेका छन् किन त? जवाफ सीधा छ। सत्ताको उन्माद, शक्तिको स्वार्थ र टुटफुटको श्रृङ्खला। जसले मुद्दालाई भन्दा सत्तालाई केन्द्रमा राखे, जसले जनतालाई भन्दा शक्तिलाई प्राथमिकतामा राखे, जसले विधिलाई भन्दा स्वार्थ सिद्धिलाई प्रधान माने, उनीहरूले सजाय पाउनै पर्ने थियो, सो पाएका छन्। एकता जोगाउन नसकेको एमाले त खुम्चियो नै। एमालेबाटै टुक्रिएको एकीकृत समाजवादीको अवस्था त झनै टिठलाग्दो देखियो। राष्ट्रिय पार्टी समेत बन्न सकेन। 2074 को चुनावमा एमालेसँग कुम जोडेको माओवादी पार्टी एकताको भोलि पल्टैदेखि सत्ताको रनाहामा होमियो। परिणाम आज हाम्रो सामु छ। उसलाई अस्तित्व रक्षा गर्नै हम्मे भयो। नागरिकले तिनैलाई रुचाएका छन्, जो मिलेका छन्, जो व्यक्तिगत स्वार्थभन्दा माथि उठेका छन्, जो बारम्बार शक्तिकै भागभण्डामा मुछिएका छन्। मतदाताले उनीहरूलाई गतिलो झापट लगाइदिएका छन्। पाठ नसिक्ने हो भने अर्को निर्वाचनसम्ममा उनीहरू झापड खाने हैसियतमा पनि रहने छैनन्। ग्यालेक्सी न्युज आवरमा आज हामी टुटफुटले पत्ता साफ भएका दलको कुरा गर्नेछौँ। साथै वैधानिक तगारो पार गर्दै सर्वोच्च प्रवेश गर्ने निलम्बित प्रधान न्यायाधीशको प्रयासमाथिको विश्लेषण लगायतका सामग्री पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। समानुपातिक सांसद बन्न दलहरूमा त छाड कांग्रेस र एमालेले बोलाए बैठक। चलखेलको आरोप लगाउँदै स्वतन्त्र पार्टीमा नाराबाजी। संगीन आरोप बोकेरै सर्वोच्च फर्किने राणाको जिद्दीले संसद सचिवालय र सर्वोच्च आम्ने सामने। निजी स्वार्थको लागि संस्थागत प्रणाली तहस नहस। पार्टी फुटाएर लाभ लिनेहरूलाई जनताले मतदानबाट दिए गतिलो झापड। एकीकृत समाजवादी र लोसपाले राष्ट्रिय दलको मान्यता नै पाएनन्। भारतको गुजरात विधानसभा निर्वाचनमा भाजपालाई कीर्तिमानी बहुमत पक्का। आम आदमी पार्टी कमजोर, हिमाचलमा कांग्रेसलाई राहत। र विश्वकप लिग 2 क्रिकेट अन्तर्गत त्रिकोणात्मक श्रृङ्खलामा नेपाल जितविहीन। अन्तिम खेलमा स्कटल्यान्डसँग 8 विकेटले पराजित। 2075 पुसबाट न्यायालयको नेतृत्व सम्हाल्न पुगेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले करिब 3 वर्ष निर्वाध काम गरे। तर गत वर्षको कार्तिकबाट सहकर्मी न्यायाधीशले नै भद्र अवज्ञा सुरु गरे। राणाको नेतृत्व नस्वीकार्ने पक्षमा उनीहरू पुगे। त्यसपछि कानुन व्यवसायीले पनि राणा विरुद्धको आन्दोलनलाई मजबुत बनाउँदै गए। यति हुँदासम्म पनि राणा अदालत जान छाडेनन्। बरु उनले बारका पदाधिकारी र सरकारवालालाई सहमतिका लागि आह्वान गरिरहे। अन्ततः फागुन 1 गते महाभियोग प्रस्ताव दर्ता भएपछि निलम्बनमा परेका उनको अदालत जाने बाटोमा वैधानिक रूपमै तगारो तेर्सियो। तैपनि राणा सर्वोच्च प्रवेश गर्न अनेक हथकण्डा अपनाइरहेका छन्। प्रतिनिधि सभाका 98 सांसदले गत फागुन 1 गते महाभियोग प्रस्ताव दर्ता गरेपछि प्रधान न्यायाधीश राणाको काम कारबाहीमा अल्पविराम लाग्यो। न्यायिक काम गर्न नपाए पनि उनले प्रधान न्यायाधीशको सरकारी निवास भने छाडेनन्। उनले आफू विरुद्धको महाभियोग प्रस्ताव पन्छाउन सकेसम्म बल लगाए। संसदले महाभियोग सिफारिस समिति बनाए पनि लामो समय समितिलाई कामै नदिई अलपत्र पारियो। साउन अन्तिममा महाभियोग प्रस्ताव हात पारेको समितिले भदौ दोस्रो साताबाट मात्र छलफलमा प्रवेश गर्यो। समितिमा बयान दिन गएका राणाले त्यहाँ पनि आफू नै ठिक भएको जिकिर प्रस्तुत गरे। सहकर्मी न्यायाधीशदेखि आफूमाथि प्रश्न उठाउने हरेक तबका विरुद्ध 20 ओमनमा उत्रिए। व्यक्ति तहमा उत्रिएर समेत लान्छना लगाउन पछि परेनन्। प्रधान न्यायाधीश कस्तो, चोलेन्द्र शमशेर राणा जस्तो
पदाधिकारी कस्तो, संसद सचिवालयको मुख्य सचिव जस्तो। किनभने एउटा हेर्नु संविधान छ, कानुन छ, मूल्य छ, मान्यता छ, न्यायपालिकालाई हेर्ने जनताको एउटा छुट्टै दृष्टिकोण छ, न्यायपालिकाको छुट्टै गरिमा छ। यी सबैलाई ख्याल कसैले नगर्ने र आफ्नो आफ्नो मन चाहे किसिमको काम गर्न खोज्ने परिस्थिति निर्माण हुँदै गएका कारणबाट यो लोकतन्त्रलाई यसले चाहिँ धेरै नराम्रो असर पारिरहेको स्थिति छ। त्यसैको कडीका रूपमा अहिले चोलेन्द्र शमशेरले गरेको यो हुर्मत त्यही कडी अन्तर्गतको हो। समितिमा उपस्थित भएर मौखिक बयान दिएका राणाले त्यसको लिखित प्रतिमा हस्ताक्षर नगरेर पनि निहुँ खोजे। बयानको पूर्ण पाठ अक्षरश पढ्न लगाए। ढिला गरी काम सुरु गरेको समितिले असोज 1 गतेसम्म भए पनि प्रतिवेदन संसदमा बुझाउने तयारी गरेको थियो, तर सकेन र अन्त्यमा अर्को संसदले काम गर्ने गरी सचिवालयमा बुझायो। त्यस पश्चात प्रधान न्यायाधीश राणाले महाभियोग प्रस्तावको औचित्य सकिएको भन्दै अदालत फर्कन खोजे। राणालाई निवासमै रोक्न सरकारले सुरक्षाकर्मी नै परिचालन गर्यो। राणा एकपछि अर्को विवादमा मुछिएर पद र संस्थाकै साख गिर्ने अवस्था आउँदा पनि उनले न्यूनतम नैतिकता देखाउन चाहेनन्। जसलाई हामीले भ्रष्टाचारीको नाइके भनिसकेका छौँ, जसलाई बिचौलियाको नाइके भनिसकेका छौँ, जसलाई महाअभियोगको प्रस्तावमाथि प्रतिनिधि सभाले एउटा देशको सर्वोच्च अङ्ग जनताको प्रतिनिधिको अङ्गले दोषी ठहराएको छ र त्यो दोषी ठहराएपछिको सजायको हकमा कस्तो सजाय गर्ने, के गर्ने भन्ने विषयमा संविधान बमोजिम मतदान गर्ने कुरा, प्रतिनिधि सभामा छलफल गर्ने कुरा बाँकी नै रहेको स्थिति भएको हुनाले प्रतिनिधि सभाबाट छलफल गरेर निष्कर्षमा नपुगुन्जेलसम्मको लागि चोलेन्द्र प्रधान न्यायाधीशको हैसियतमा बस्न सक्ने हुँदैन। संविधान त कानुन त मिल्दैन। अझ संसदीय प्रक्रियामा गइसकेको महाअभियोगलाई निष्प्रभावी बनाउन र आफूमाथिका गम्भीर आरोपै बोकेर सर्वोच्च प्रवेश गर्न राणाले अनेक उपाय अपनाए। प्रतिनिधि सभा रिक्त रहेको मौका छोपी उनले संसद सचिवालयमा पत्र लेखेर सफाई पत्र मागे। उनको मागमा सचिवालय पनि उदार बनिदियो। एक दिन हाजिर गर्न उनले पाए भने पनि त यो महाभियोग त निस्तेज हो नि। त्यो 98 जना सांसदहरूले लगाएको अभियोग त निस्तेज हुने भयो। निस्तेज हुनुको अर्थ निष्कलङ्क हुने भए यो मुद्दा यही नै रोकिने भयो, अर्को संसदले हेर्न विचार गर्न नपाउने भयो। त्यसकारणले अर्को संसद आउँछ, त्यसले फेरि के गर्छ मलाई, कसो गर्छ मलाई भन्ने भय त्रासका कारणबाट आत्तिएर उनले एकपटक एक दिन भए पनि हाजिर गरेर त्यो महाअभियोगलाई निस्तेज गर्नका लागि उनले गरेको चाहिँ यो कसरत हो। राणा 65 वर्षे उमेर हदका कारण यही मङ्सिर 27 गते अवकाश पाउँदैछन्। महाअभियोग प्रस्तावलाई अनेक उपायले असफल बनाउन प्रयास गरेका राणा अवकाशको 1 साता मात्र बाँकी हुँदा पनि पदको गरिमा र न्यायपालिकाको साखमा क्षति पुग्ने गरी अनेक चलखेल गरिरहेकै छन्। क्यामेरामा योगेश लामाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको सेवा अवधि मङ्सिर 27 गते सकिँदै थियो। संसदीय समितिले उनलाई दोषी किटान गरी 9 बुँदे महाअभियोग सिफारिस पनि तय गरिसकेर संसदलाई बुझाइसकेको थियो। उनी विरुद्धको महाअभियोगको स्वामित्व नयाँ संसदले लिन्छ कि लिँदैन भन्ने बेग्लै पक्ष थियो। तर नयाँ जनादेशपछि दलहरू सत्ताको रस्साकस्सीमा रुमल्लिरहेका बेला राणाले छिद्र खोज्दै सर्वोच्च फर्कने प्रयास गरेपछि राज्य प्रणालीका धेरै असङ्गतिहरू फेरि एकसाथ सतहमा आएका छन्। आफूमाथिका गम्भीर आरोपै बोकेर निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सर्वोच्च फर्किने प्रयास गर्नु आफैमा अनैतिक त छँदै थियो। पुरानो प्रतिनिधि सभा नरहेको र नयाँ नआइसकेको मौका छोपी जननिर्वाचित संसदको अधिकार हातमा लिएर संसद सचिवालयका महासचिव भरतराज गौतमले राणाको निलम्बन फुकुवा सम्बन्धी पत्र लेख्नु अर्को विचरणपूर्ण कदम थियो। गौतमले बुधबार दिएको पत्रले संसदको रिक्तताको फाइदा उठाएर सर्वोच्च फर्किने विवादित प्रधान न्यायाधीश राणाको स्वार्थको गोटी संसद सचिवालय बनेको प्रश्न देखिन्थ्यो। सत्ता समीकरणको छलफलका बीच कुनै दल विशेषलाई फाइदा पुग्ने गरी महाभियोग निष्क्रिय भएको भनेर उनले जुन पत्र दिए त्यो कुनै पनि हिसाबले उनको हैसियतसँग मेल खाँदैन। संसद सचिवालयले आफ्नो क्षेत्राधिकार बाहिर गएर अराजक अभ्यास थालेको संसदकै अधिकारीको बुझाइ छ। जुन हाम्रो विशेष समिति गठन भयो, छानबिन समिति गठन भयो, त्यसले चाहिँ प्रतिवेदन दियो र त्यो प्रतिवेदन सभामुखज्यूलाई बुझाइयो। हाउसको कार्यकाल छँदैमा बुझाइयो भनौँ न। यो अवस्था यति हो भनेर उहाँले राखेको भए
त्यसमा कसैले पनि प्रश्न उठाउँथेन। निष्प्रभावी कुरा गर्नुभयो। निष्प्रभावी मलाई लाग्छ नलेखेको भए राम्रो हुन्थ्यो, किनभने त्यो पार्लियामेन्टको विषय हो, यो संवैधानिक विषय हो। कुनै पनि माथिल्लो पदाधिकारीले मैले मेरो अनुभवले हेर्दाखेरि अब यो काम गर्नुहोस् वा नगर्नुहोस् भनेर भन्दाखेरि मैले नहुने कुरा हुँदैन भनिदिएको छु। राणाको स्वार्थको गोटी संसद सचिवालय बन्न खोजेपछि त्यसलाई निष्प्रभावी बनाउन अर्को तर्फबाट पनि त्यस्तै कदम चालियो। संसद सचिवालयको औपचारिक पत्रलाई सर्वोच्च अदालतले मान्यता दिएन। उल्टै थप प्रश्न उठाउँदै प्रस्ट्याउनका लागि 5 वटा प्रतिप्रश्न सहित सर्वोच्चले संसद सचिवालयमा अर्को पत्र पठायो। यी घटनाक्रमले राज्यका 2 महत्त्वपूर्ण संस्थाबीचको अविश्वास र टकरावलाई सतहमा ल्याइदिएको छ र एउटा सभ्य राज्यमा हुनुपर्ने संस्थागत परिपाटीको खिल्ली उडाइएको छ। सर्वोच्चका सबै न्यायाधीशको पूर्ण बैठक अर्थात् फुलकोटको निर्णयका आधारमा सह रजिस्ट्रार नारायण प्रसाद रेग्मीले संसद सचिवालयलाई लेखेको पत्र कुनै इजलासबाट जारी भएको कारण देखाउ आदेश जस्तै छ। जबकि गौतमको पत्रको वैधता परीक्षणका लागि बुधबारै सर्वोच्चमा रिट दायर भइसकेको थियो। रिटको सुनवाईका लागि पर्खने धैर्य पनि न्यायाधीशहरूले देखाएनन्। अझ राणालाई सर्वोच्चमा प्रवेश रोक्ने नाममा कानुन व्यवसायीले अदालत परिसरमै धरना दिए। सरकारले पनि राणालाई निवासबाट बाहिर निस्कन नदिन ठूलो संख्यामा प्रहरी तैनात गर्यो। एक हिसाबले राणा फेरि कार्यकारीको नजरबन्दमा परे। यी कुनै पनि दृश्य विधि र प्रणालीलाई बलियो बनाउने खालका छैनन्, बरु लज्जास्पद देखिन्छन्। किनभने यो विषय संसदमा छ, अब त्यसको बारेमा भोलि डिबेट होला, उहाँको कार्यकाल सिद्धिएपछि के हुने भन्ने बारेमा। अब त्यो कुरालाई उसले आफू नै पार्लियामेन्ट भए जस्तै जुन खालको उहाँले पत्राचार गर्नुभयो, त्यो पनि उहाँले गरेको अधिकारको दुरुपयोग, हास्यास्पद र एउटा अराजक कुराहरू। तर मिसनकै रूपमा आन्दोलन गरिराख्ने भन्ने पनि त्यो चाहिँ शोभायमान हुँदैन। यहाँलेको पार्टमा पनि अलिकति त्यसलाई हल्का फुल्का ल्याइयो र यसले समष्टिमा भोलि पार्ने एउटा दीर्घकालको असर भनेको संविधानलाई कमजोर बनाउने, न्यायपालिकालाई कमजोर बनाउने, भोलि त्यहाँ काम गर्ने मान्छेलाई फेरि काम गर्न अप्ठ्यारो पार्ने, यो समस्या चाहिँ यसले सिर्जना गर्छ। लोकतान्त्रिक विधि र प्रणालीभित्र बसिसकेपछि हरेक पदाधिकारी र संस्थाका सीमा र मर्यादा हुन्छन्। जब यी सीमा र मर्यादाका पर्खाल भत्काउने होड चल्छ, त्यहाँ असंगति र अराजकता छताछोल्ल हुन्छ। अहिले यहाँ त्यही भइरहेको छ। क्यामेरामा जय तामाङका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। संस्था र प्रणाली आफै खराब हुँदैनन्, व्यक्तिले खराब बनाउँछन्। यहाँ अनेक तिग्रम गरेर पदमा पुग्ने र पदको गरिमा नराखी स्वार्थमा लिप्त हुने पदाधिकारीका कारण संस्था एवं प्रणालीको क्षयीकरण तीव्र रूपमा बढिरहेको छ। तसर्थ पहिला हाम्रो आचरण र संस्कार नै सुधार हुनु जरुरी रहेछ। अब केही न्युज संक्षेपमा। उपराष्ट्रपति नन्दबहादुर पुनले सरकारको प्रयासका बावजुद मानव अधिकार उल्लङ्घनका घटना नरोकिएको बताएका छन्। उपराष्ट्रपति पुनले आज काठमाडौँमा सुरु भएको 14औं मानव अधिकार राष्ट्रिय भेलाको उद्घाटन गर्दै आम नागरिकले पूर्ण मानव अधिकारको महसुस गर्न नसकेको बताए। उनले मानव अधिकारको प्रत्याभूतिका लागि कानुनी व्यवस्था पूर्ण रूपमा लागू गर्नुपर्नेमा जोड दिए। उनले संविधानले सुनिश्चित गरेका मौलिक हक कार्यान्वयनका लागि सबै पक्षसँग आग्रह गरे। कार्यक्रममा मल्ल के सुन्दरलाई मानव अधिकार र शान्तिका निमित्त पद्म रत्न तुलाधर सम्मान प्रदान गरिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवालाई 15 किलोको माला र 15 बुँदे ज्ञापन पत्र बुझाउँदै कैलालीको धनगढीमा सुदूरपश्चिम महोत्सव सुरु भएको छ। गौरीफन्टा नाकालाई अन्तर्राष्ट्रिय बनाइनुपर्ने, सुदूरपश्चिमलाई चीनसँग जोड्ने नाका खोलिनुपर्ने, धनगढीमा प्रदर्शनी स्थल बनाइनुपर्ने लगायतका 15 बुँदे ज्ञापन पत्र बुझाइएको हो। 2063 देखि हरेक वर्ष धनगढी उद्योग वाणिज्य संघले सुदूरपश्चिम महोत्सव आयोजना गर्दै आएको छ। 2063 सालमा पनि प्रधानमन्त्री देउवालाई 21 किलोको माला र 21 बुँदे ज्ञापन पत्र बुझाउँदै महोत्सव सुरु गरिएको थियो। त्यसयता 6 वटा मात्र माग पूरा भएको संघले जनाएको छ। ज्ञापन पत्र बुझ्दै देउवाले पञ्चेश्वर बहुउद्देश्य आयोजना भारत सरकारको प्राथमिकतामा परेको र 750 मेगावाटको पश्चिम सेती बनाउन भारतीय कम्पनी NHPC लिमिटेडसँग सम्झौता भइसकेको हुँदा निर्माण हुनेमा विश्वस्त रहेको बताए। पद र शक्तिमा पुग्न दल चाहर्नेदेखि भएको पार्टी फुटाउनेसम्म पछि नपर्ने प्रवृत्तिलाई नयाँ संविधानले पनि रोक्न सकेन। तर यसपालिको जनमतले भने त्यस्तो प्रवृत्तिलाई गतिलो झापड दिएको छ। विस्तृत क्रान्ति शिखाबाट।
नेपाली राजनीतिमा दलहरू फुट्नु र जुट्नु नौलो रहेन। कुनै विषयमा मतभेद भन्दा पनि सत्ता स्वार्थका लागि दलहरू फुट्नु परम्परा जस्तै बनिसकेको छ। तर फुटेका दलले आफूलाई स्थापित गर्न भने सकेका छैनन्। अघिल्ला निर्वाचनमा चाहिँ मङ्सिर 4 गतेको निर्वाचनमा पनि त्यस्ता दललाई मतदाताले रुचाएनन्। फुटेका दल राष्ट्रिय दल बन्न असफल भएका छन्। नेपाली राजनीतिमा सबैभन्दा बढी टुटफुटबाट गुज्रने कम्युनिस्ट र मधेसवादी दल हुन्। 2054मा वामदेव गौतम र सीपी मैनालीले नेकपा एमाले फुटाएर माले गठन गरे। मालेले 2056को आम निर्वाचनमा भाग लियो तर एक सिट पनि जित्न सकेन। मालेका कारण एमाले कमजोर भयो तर माले आफू स्थापित हुन सकेन, जसकारण 4 वर्षपछि गौतम एमालेमै फर्किए। मैनाली 2 दशकदेखि पार्टीको नेतृत्वमा छन् तर मतदाताले भने माले पार्टी नै बिर्सिसकेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले माओवादीबाट अलगिएर 2072मा नयाँ शक्ति पार्टी गठन गरे। त्यो पार्टीले 2074को निर्वाचनमा आफूलाई स्थापित गर्न सकेन। भट्टराईले त्यसपछि संघीय समाजवादीसँग एकता गरे। संघीय समाजवादी र मधेस केन्द्रित दल राष्ट्रिय जनता पार्टी बीच 2077को सुरुमा एकीकरण भयो। 1 वर्ष नहुँदै एकीकृत पार्टी जसपा चिराचिरा भयो। भट्टराईले नेपाल समाजवादी पार्टी गठन गरे। उनले यसपालि निर्वाचनमा आफू त उम्मेदवारी दिएनन् नै, पार्टीलाई अलग चिन्हमा प्रतिस्पर्धा गराउन समेत सकेनन्। उनको पार्टीका 5 उम्मेदवारले माओवादी केन्द्रको निर्वाचन चिन्हमा चुनाव लडे तर 1 जना भन्दा बढी निर्वाचित हुन सकेनन्। जसपाबाट अलग भएका नेताले 1 वर्ष अघि गठन गरेको लोसपा प्रत्यक्षतर्फ 4 सिट जिते पनि 3% थ्रेसहोल्ड कटाउन नसकेर राष्ट्रिय दलको मान्यता पाउन असफल भयो। जसपाले पनि अपेक्षित मत पाउन सकेन। प्रत्यक्षतर्फ 7 सिट जितेको जसपाले समानुपातिक तर्फ 4,21,000 भोटमा चित्त बुझाउनु पर्यो। जसपा र लोसपाको कुरा छोडौं, सबैभन्दा लज्जास्पद स्थितिमा नेकपा एकीकृत समाजवादी देखियो। एकीकृत समाजवादी 2078 भदौ पहिलो साता गठन भएको हो। 15 वर्षसम्म पार्टीको नेतृत्व गरेका माधव नेपालले 20% केन्द्रीय सदस्य सहित एमाले फुटाएका थिए। नयाँ पार्टी गठन गर्दा नेपालसँग 23 सांसद पनि थिए तर निर्वाचनमा एकीकृत समाजवादीले आफ्नो प्रभाव देखाउन सकेन। कांग्रेस र माओवादी केन्द्रसँगको गठबन्धनका कारण प्रत्यक्षतर्फ 10 सिट जिते पनि समानुपातिक तर्फ 3 लाख मत ल्याउन सकेन। एकीकृत समाजवादी प्रत्यक्षतर्फ 1 सिट जितेको जनमत पार्टी भन्दा पनि पछाडि पर्यो। थ्रेसहोल्ड कटाउन नसकेकाले एकीकृत समाजवादीले पाएको मत नै खेर गएको छ। उसका कार्यकर्ता अर्को निर्वाचनसम्म पार्टीमा रहनेमा नेताहरू नै ढुक्क छैनन्। त्यसो त अध्यक्ष नेपाललाई नै निर्वाचित सांसदलाई पार्टीभित्र जोगाउन सकिँदैन कि भन्ने पर्न थालिसकेको छ। 2078 मङ्सिरमा पार्टी अध्यक्षमा पराजित भएपछि पञ्चायतदेखि गणतन्त्रसम्म सत्ताको तर मारेका कमल थापाले रापरपा छाडे। उनी रापरपामा आफू बाहेक अरूलाई नेता नै मान्दैनथे, त्यसैले उनले रापरपा नेपाल बिउताए। तर थापाले पार्टीको निर्वाचन चिन्हमा चुनाव लड्ने हिम्मत गरेनन्। उनी यसअघिका निर्वाचनमा मकवानपुरमा जुन पार्टीसँग पराजित हुँदै आएका थिए त्यही पार्टी एमालेको चुनाव चिन्हमा प्रतिस्पर्धा गरे। एमाले कार्यकर्ताले सूर्य चिन्हमा मत खसाले पनि मकवानपुर 1 का रापरपा कार्यकर्ताले थापालाई पत्याएनन्। त्यहाँ रापरपाका दीपक बहादुर सिंह निर्वाचित हुँदा थापाले तेस्रो स्थानमा चित्त बुझाउनु पर्यो। पार्टी कार्यकर्ता र मतदाताले नरुचाएकाले पार्टी स्थापित हुन्छ भन्ने विश्वास अब थापा स्वयंलाई नै छैन। अङ्गराज न्यौपाने, ग्यालेक्सी फोके, काठमाडौँ। अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने मूल पार्टीबाट फुटेर गएका कुनै पनि दलले आफूलाई स्थापित गर्न सकेका छैनन्। मुख्य नेताहरूले नै पार्टीको नेतृत्व गर्दा पनि फुटेका दल किन स्थापित हुन सक्दैनन् भनेर हामीले विश्लेषक डम्बर खतिवडालाई सोधेका छौँ। नेपालमा के दिन्छ भने काङ्ग्रेस पनि एकपल्ट फुट्यो, प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेस भयो हैन। त्यो प्रजातान्त्रिक काङ्ग्रेस टिक्न सकेन। एमाले एकपल्ट फुट्यो, एमाले भयो, माले टिक्न सकेन। माओवादीबाट पनि थुप्रै समूहहरू फुटे, वैद बाबुरामहरू कोही पनि टिक्न सकेनन् हैन। त्यस हुनाले नेपालमा के देखिन्छ भने मेन स्ट्रिम जुन आन्दोलनबाट विरासत निर्माण भएको हो त्यही धारलाई साथ दिने मतदाता र जनताको एउटा प्रवृत्ति देखिन्छ। तर त्यसमा चाहिँ मतदाता र जनताको मात्रै गल्ती छ जस्तो मलाई त्यो कुनै नराम्रो कुरा हो भन्ने मलाई किन लाग्दैन भने फुटेकाहरूले आफ्नो फुटको औचित्य सिद्ध गर्न सकिरहेको छैनन् के। किन फुट्यो भन्दाखेरि त्योसँग निश्चित एजेन्डा हुनु पर्यो। अब त्यो मूल पार्टी भन्दा के फरक विचार हुन्छ, उनीहरूको के संस्कार शैली आचरणगत भिन्नता हुन्छ भन्ने कुरा त देखिनु पर्यो नि। नभए उस्तै हो भने त त्यो फुटेकोलाई किन साथ दिनु त, ठुलोलाई साथ दिनु छोडेर। त्यही नेकपा, त्यही समाजवादी, त्यही मार्क्सवाद लेनिनवाद, त्यही कमरेड लाल सलाम हैन भएपछि त केही पनि भिन्नता देखिएन नि त। नयाँ आउनेहरूले जस्तो अहिले नागरिक उन्मुक्ति भन्ने एउटा पार्टी आयो नि,
कम्तीमा उसले त एउटा एजेन्डा उसले चाहिँ टिकापुर जनविद्रोहमा भएको जनताको भावनाको प्रतिनिधित्व गरेको छ नि त। रेशम चौधरीलाई अन्यायपूर्वक जेलमा राखेको कुराको मुद्दाको छोडिनुपर्छ भन्ने एउटा पैरवी गरेको छ नि त। त्यहाँ चाहिँ थारू जनसमुदायमाथि इतिहास दिँदै हुँदै आएको उनीहरूको जाति भाषा धर्म संस्कृतिमाथिको उत्पीडनको वकालत गरेको छ नि त। त्यसैले त्यो नयाँ मुद्दामा आयो, त्यो उदायो। अब माधव नेपालको पार्टीसँग के मुद्दा छ त? न उसले रेशम चौधरीको रिहाईको कुरा गर्छ, न उसले तपाईँको अहिलेको संविधान सुधारको कुरा गर्छ, न उसले भ्रष्टाचार अन्त्यको कुरा गर्छ, होइन। एजेन्डाको डिफरेन्सेस, विचार सिद्धान्त र एजेन्डाको भिन्नता र सँगसँगै कार्यशैली र आचरणको सङ्गति चाहिँ तपाईँको राजनीतिक दलको अस्तित्वको लागि सबैभन्दा महत्त्वपूर्ण हुन्छ। जुन दलहरूले यो मेन्टेन गर्छन् तिनीहरू टिक्छन्, जुन दलहरूले यो मेन्टेन गर्न सक्दैनन् तिनीहरू सिद्धिन्छन्। छुटेको पार्टीहरूको त्यस्तो धेरै राम्रो ठुलो भविष्य छ जस्तो लाग्दैन। तिनीहरू कतै न कतै गएर मिल्ने नै हुन्, होइन। कि उहाँहरूले एकदमै नयाँ ढङ्गले आफ्नो नीति सिद्धान्त विचार एजेन्डा नेतृत्व प्रणाली सङ्गठन सारा चिजमा चाहिँ एउटा ठुलो फड्को मारेर पुनर्गठन गरेर आफूलाई नवीकृत गर्न सक्नुपर्छ। यदि त्यो गर्न सक्नु भएन भने यो चल्ते चलाते ढङ्गले त तिनीहरू टिक्दैन। बहुदलीय व्यवस्थामा कुनै पनि व्यक्ति रोजेको दलमा बस्न वा नयाँ दल खोल्न स्वतन्त्र छ, तर कुनै सैद्धान्तिक मूल्य वा अडान नभएका अनि नितान्त निजी स्वार्थका लागि आफू चढेको जहाजै पाल पारेर हिँड्नेहरू खासमा लोकतान्त्रिक व्यवस्थाकै धमिरा हुन्। यस्तो प्रवृत्तिको अन्त्य स्वस्थ आवधिक निर्वाचनबाट मात्र सम्भव छ भन्ने सन्देश यसपालि जनताले दिएका छन्। अब केही न्युज संक्षेपमा। किराँत समुदायले आज हर्षोल्लासका साथ उधौली पर्व मनाएका छन्। किराँत समुदायका मूलतः राई, लिम्बू, सुनवार याख्याहरूले हरेक वर्ष मङ्सिर पूर्णिमादेखि 15 दिनसम्म विभिन्न कार्यक्रम गरी उधौली पर्व मनाउने गरेका छन्। हिउँद सुरु भएपछि जाडो छल्न मानिस जीवजन्तु तथा चराचुरुङ्गी लेकबाट बेसीतिर बसाइ सर्ने समयमा उधौली पर्व मनाउने चलन छ। यस अवसरमा भित्राइएको नयाँ अन्नबाली पितृलाई चढाई पितृ पूजा गरिनुका साथै राम्रो फसलका लागि भूमिप्रति आभार व्यक्त गर्दै अन्नको सहबसोस भन्ने कामनासहित भूमिको पूजा गर्ने गरिन्छ। भारतको गुजरातमा भएको विधानसभा निर्वाचनमा भारतीय जनता पार्टी भाजपाले कीर्तिमानी बहुमत पक्का गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको गृह राज्यमा बहुमतपछि सत्तारूढ भाजपाले फेरि सरकार बनाउने निश्चित भएको छ। गुजरातमा सन् 1995 देखि भाजपाले शासन गर्दै आएको छ। प्रधानमन्त्री बन्नु अघि मोदी 2002 देखि 2014 सम्म गुजरातको मुख्यमन्त्री थिए। दिल्ली र पन्जाबमा सरकार बनाएको आम आदमी पार्टीले यसपालिको विधानसभा निर्वाचनमा भाजपालाई टक्कर दिने अनुमान गरिएको थियो, तर अनुमान अनुसार परिणाम आएन। 182 सदस्यीय विधानसभामा भाजपाले 139 सिट जितिसकेको छ भने यो समाचार तयार पार्दासम्म 17 सिटमा अग्रता लिएको छ। यसअघि सन् 1985 मा भारतीय कांग्रेसले गुजरातमा अत्यधिक बहुमतको रेकर्ड बनाएको थियो। त्यसबेला कांग्रेसले 149 सिटमा जितेकोमा यसपालि भाजपाले उक्त रेकर्ड तोड्ने भएको हो। कांग्रेसले यसपालि 14 सिट जितेको छ भने 3 सिटमा अग्रता लिएको छ। आपले जम्मा 5 सिटमा चित्त बुझाएको छ। उता उत्तरी राज्य हिमाञ्चलमा भने भाजपालाई धक्का लागेको छ। 68 सदस्यीय विधानसभामा कांग्रेसले 32 सिट जितिसकेको छ भने 7 सिटमा अग्रता लिएको छ। 5 वर्ष अघि 44 सिट जितेको भाजपाले भने यसपालि 26 सिट मात्र जित्ने भएको छ। चीनका राष्ट्रपति सी जिनपिङ र साउदी अरबका राजा सलमान बिन अब्दुल अजीज बीच आज भेटवार्ता भएको छ। राजा सलमानको निम्तामा चीन अरब राष्ट्र शिखर सम्मेलनमा भाग लिन साउदी अरब पुगेका चिनिया राष्ट्रपति जिनपिङ बीच आज रियादमा भेटवार्ता भएको हो। उनीहरूबीच तेलसँग सम्बन्धित व्यवसायदेखि अन्तरिक्ष अन्वेषण, नयाँ ऊर्जा र प्रविधिको क्षेत्रमा सहकार्य गर्ने विषयमा वार्ता भएको छ। दुई देशबीच यो अहिलेसम्मकै उच्चस्तरीय भेटवार्ता हो। आज रियाद पुगेका जिनपिङ शनिबार बेइजिङ फर्कनेछन्। जिनपिङको जारी भ्रमणले दुई देशबीच आर्थिक सम्बन्धका लागि बलियो जग खडा भएको चिनिया विज्ञहरूले बताएका छन्। चीनको ऊर्जा सुरक्षाका लागि साउदी अरेबिया महत्त्वपूर्ण भएको र साउदीका लागि पनि चीन स्थिर बजार भएको उनीहरूको भनाइ छ। चीन साउदी अरेबियाको सबैभन्दा ठूलो व्यापारिक साझेदार हो।
विश्वकप लिग 2 को त्रिकोणात्मक श्रृङ्खलामा नेपाल जितविहीन बनेको छ। श्रृङ्खलाको अन्तिम खेलमा आज नेपाल स्कटल्यान्डसँग 8 विकेटले पराजित भयो। टस जितेर पहिले ब्याटिङ गरेको नेपाल 35 ओभरमा 3 बलमा 119 रनमा समेटियो। खराब सुरुवात गरेको नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 47 रन बनाए। अन्य ब्याटरको प्रदर्शन सम्झन लायक रहेन। नेपाललाई सस्तेमा समेट्न ब्रान्डन म्याकमुलेन, सफान शरीफ र मार्क वाटले 2-2 विकेट लिए। 120 रनको झिनो लक्ष्य स्कटल्यान्डले 17 ओभरमा 2 विकेट गुमाएर पुरा गर्यो। क्रिस्टोफर 56 र गेओर्गे मुन्सेले 45 रन जोडे। यसअघि नेपाल स्कटल्यान्डसँग 3 विकेट र नामिबियासँग 86 रनले पराजित भएको थियो। पहिलो खेल भने वर्षाका कारण रद्द भएपछि नेपालले नामिबियासँग अङ्क बाँडेको थियो। फेरि नेपालकै निर्वाचनको प्रसङ्गमा फर्कौं। प्रत्यक्षतर्फका विजेताको छिनोफानो सकिएपछि राजनीतिक दलहरूमा समानुपातिक प्रणालीबाट सांसद बन्न तछाड मछाड सुरु भएको छ। यो प्रसङ्ग साजना तामाङबाट। निर्वाचन आयोगले समानुपातिक तर्फ निर्वाचित हुनेको नाम 24 गते भित्र बुझाउन भनेपछि सूचीमा रहेका उम्मेद्वारहरू नेताका घर घरमा धाउन थालेका छन्। आयोगमा बुझाएको अन्तिम बन्द सूची बाहिर जान नपाइने भए पनि सूचीमा भएकाहरूले आफूलाई निर्वाचित गराउन दौडादौड थालेका हुन्। उनीहरूले शीर्ष नेताहरूलाई उनीहरूका घर घरमा पुगेर आफूलाई जिताउन हार गुहार गरिरहेका छन्। यो निर्वाचनबाट चौथो शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीमा त चलखेल हुन सक्ने आशंकामा नाराबाजीसहित खबरदारी नै भएको छ। 5 महिना अघि गठन भएर भर्खर बामे सर्न सिक्दै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई मङ्सिर 4 को चुनावमा जसरी मतदाताले पत्याए र मत दिए, त्यसले ठूला अनि स्थापित भनिएका दल र तिनका नेताप्रति जनताको विश्वास हराउन थालेको संकेत गर्छ। जालझेल, झुट अनि फुस्रो आश्वासनले आजित मतदाताले स्वतन्त्र पार्टीबाट ठूलै आशा गरेका छन्। हुन पनि गठनको 5 महिनामा प्रत्यक्षतर्फ 7 सिट जितेको स्वतन्त्र पार्टीले समानुपातिकतर्फ 11,30,000 मत पाएको छ। यो मत बराबर उसले 13 सिट पाउँछ। तर समानुपातिक तर्फका सिटलाई लिएर स्वतन्त्र पार्टीभित्र मतभेद र लफडा सुरु भएको छ। निर्वाचनमा होमिनु अघि नै प्रारम्भिक चुनाव गरेको भनेको यो पार्टीले कम मत ल्याउनेहरूलाई सांसद बनाउन चलखेल गर्न सक्ने भन्दै नेता कार्यकर्ता खबरदारीमा उत्रिएका छन्। जो हामीले पठाएको नाम लिस्ट पठाएका छौँ, जो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको एउटा तपाईँको लोकसेवा भन्नुहोस्, त्यो लोकसेवामा पास भएर आउनुभएका जो साथीहरू हुनुहुन्छ, साथीहरूलाई चाहिँ जस्ताको तस्तै पठाउनुपर्छ। हामीले जुन डिजिटल डेमोक्रेसी भनेर भोट माग्दाखेरि पृथ्वी दुलो पर्ने गरी, आकाश थर्किने गरी ठुलो स्वरमा हामीले जसरी बोलेका थियौँ, यो बोलीमा अझ चौडा पारेर, अझ छाती ठुलो पारेर बोल्न सक्ने तागत फेरि पनि केन्द्रीय समितिले गरोस् भन्ने कुराको मैले खालि ध्यानाकर्षण सबैलाई गराएको। त्यस कारणले ध्यानाकर्षण बिग्रियो भने त बिग्रियो नि त। 3 करोड नेपालीको पार्टी हो यो। विभिन्न क्लस्टरमा प्राथमिकता क्रम अनुसार समानुपातिक सांसद निर्वाचित हुने भए पनि पिछडिएको क्षेत्र, अल्पसंख्यक लगायतको बहानामा दायाँ बायाँ हुन सक्ने भए कार्यकर्ताहरूमा छ। जबकि महिलाको 33% प्रतिनिधित्व सुनिश्चित भएपछिका सिटमा क्लस्टर अनुसार निर्वाचित गराउनै पर्छ। खस आर्य, जनजाति, थारू, दलित, मधेसी, मुस्लिम र पिछडिएको क्षेत्रबाट महिलाको प्रतिनिधित्व पुगे मात्र बाँकी सिटमा पुरुष छान्न पाइन्छ। आयोगमा पेश गरेको बन्द सूची बाहिर गएर निर्वाचित गराउन पाइँदैन। सिस्टमभन्दा एक कदम बाहिर, एक कदम पनि, एक ठाउँ पनि बाहिर जाँदैन हामी, केही छैन। साथीहरूले खबरदारी पनि गर्नुभएको छ, गजब गर्नुभएको, त्यसै हो नि त होइन। जे भने त्यही मान्ने हो र हामीसँग त कार्यकर्ता होइन नि, सदस्य, हामी त पछि लाग्ने होइन नि, सँगै हिँड्ने हो। आज खबरदारी पनि गर्नुभएको मैले थाहा पाएको थिएँ, गजब हो। हामी विधिभन्दा बाहिर जाँदैन। समानुपातिक तर्फका सांसदलाई लिएर स्वतन्त्र पार्टीको कार्यालयमा जस्तै नाराबाजी अरू पार्टीमा भएको त छैन, तर दलका नेताहरूको निवासमा सांसद बन्न चाहनेको लर्को लाग्न थालिसकेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निवास खुमलटारमा होस् या एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा, समानुपातिकको बन्द सूचीमा रहेकाहरू आफूलाई सांसद बनाइदिन भन्दै धाउन थालेका छन्। विशेष गरी महिला उम्मेद्वारहरू प्रत्यक्षबाट धेरै पुरुष निर्वाचित भएर आएकाले आफूहरूले प्राथमिकता पाउनुपर्ने भन्दै शीर्ष नेता कहाँ धाइरहेका हुन्। उनीहरूले आफूलाई निर्वाचित गराउनको लागि दलका अन्य नेता मार्फत लबिङ गराइरहेका छन्। कांग्रेसमा पनि संस्थापन र इतर पक्षबीच रस्साकस्सी छ। बन्द सूचीमा हेरफेर गर्न नमिल्ने भए पनि
33% महिला पुर्याउनु पर्ने व्यवस्थामा टेकेर कुन पक्षका धेरै पार्ने भन्ने हानथाप छ। समानुपातिकमा 32 सिट पाएको काङ्ग्रेसले 29 जना महिला नै छान्नुपर्नेछ। बाँकी 3 सिटमा आफ्नो नाम पार्न बन्द सूचीमा रहेका उम्मेद्वारको दौडधुप छ। एमाले समानुपातिकतर्फ सांसदहरूको नाम टुङ्गो लगाउन शुक्रबारका लागि सचिवालय बैठक बोलाएको छ भने काङ्ग्रेसले शनिबारका लागि कार्य सम्पादन समितिको बैठक राखेको छ। क्यामेरामा जय तामाङका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। नेवार समुदायमा हर्षोल्लासपूर्वक मनाइने पर्व हो योमरी पुन्नी। नेपाल सम्बतको थिल्लाथो पुन्नी अर्थात् मार्ग शुक्ल पूर्णिमाका दिन विशेष गरी काठमाडौँका नेवारहरूले अन्नको पर्वका रूपमा यो दिन नयाँ चामलको पिठोको स्वादिलो परिकार खाएर मनाउने गर्छन्। योमरी पूर्णिमा पर्वलाई ज्यापु समुदायले राष्ट्रिय ज्यापु दिवसका रूपमा पनि मनाउने गर्छन्। योमरी पूर्णिमा विशेष गरेर खेती किसानी गर्ने नेवार समुदायले मनाउँछन्। नेवारी भाषामा यो भन्नाले मनपर्ने र मरी भन्नाले रोटी भनेर बुझिन्छ। यो दिन विशेष प्रकारको परिकार योमरी बनाएर खाने गरिन्छ। योमरी खाइने भएकाले यस दिनलाई योमरी पुनी भन्ने गरिएको हो। यही दिनदेखि योमरीको चुच्चो अनुसार दिन लामो हुँदै जान्छ भन्ने जनविश्वास छ। त्यो अनि त्यो योमरी बनाउनको त्यो जति त्यो योमरीको त्यो चुच्चो हुन्छ नि, जति लामो भयो त्यति दिन लामो हुँदै जान्छ भन्ने पनि धारणा छ। योमरी चाहिँ नि हाम्रो नेवारको जुन मतलब तिथि अनुसार हामी नेवारीहरूले कस्तो गरिरहेको छ भने विभिन्न तिथि अनुसार जस्तै कहिले चाकु खाने, कहिले कुवाटी खाने, कहिले यसरी नै कहिले हलमली खाने भनेको गेरागुरी खाने फुटेर होइन। यस्तामा यो ठिला पुनीको दिनमा योमरी खान्छौँ। चामलको पिठोमा चाकु या खुवा हालेर अण्डाकार रूपमा योमरी बनाइएको हुन्छ। विशेष स्वादकै कारण अन्य समुदायका मानिस योमरीको पारखी भएको पाइन्छ। योमरीले नेवा संस्कृतिलाई विश्वभरि नै प्रवर्धन गरेको यो समुदायका युवाको बुझाइ छ। सन्तोष शाहले एउटा ब्रिटिस कम्पिटिसनमा योमरीको एउटा परिकार बनाएर खुवाउनु भयो र अहिले त्यो पनि एकदमै पपुलर हुँदै आइरहेको छ। र हामी नेवारी युथले मात्र नभइकन बाहिर पनि योमरीको चाहिँ अहिले पपुलारिटी चाहिँ एकदमै भइरहेको छ र यसरी नै हाम्रो संस्कृति पनि अहिले एकदमै फैलिरहेको र संस्कृति पनि जोगाइरहेको पाइरहेको छ। आजको दिनलाई उपत्यकाका नेवारभित्रकै ज्यापु समुदायले ज्यापु दिवसका रूपमा पनि मनाउने गर्छन्। उनीहरूले 2061 सालदेखि परम्परागत बाजागाजा सहितको झाँकीमा नाचगान गर्दै दिवस मनाउन थालेका हुन्। नेवार समुदायमा कृषि कर्म गर्ने समुदायलाई ज्यापु समुदाय भनिन्छ। र यो पर्व विशेष गरी यो हामीले मनाउन थालेको चाहिँ यो हाम्रो लोकतन्त्र प्रजातन्त्र आएपछि एकदम विस्तृत रूपले मनाएको हो। त्यसको सिलसिलामा आज हाम्रो यो 19औं पटक चाहिँ यो हामीले मनाउँछ यो ज्यापु दिवस भनेर। र आजको दिनमा हामीले सबै हाम्रो नेपालभरि अथवा देशभरि अन्तर्राष्ट्रियभरि हाम्रो ज्यापु समुदाय जतिजना हुनुहुन्छ सबैको लागि सुस्वास्थ्य दीर्घायुको कामनाको लागि हामीले ज्यापु दिवस मनाएको। योमरी पुनीको दिन अलि चिसो मौसम पनि हुन्छ। त्यसमा हामीले चाहिँ एउटा शरीरलाई गरम गर्नको लागि, शरीरलाई एउटा हिट प्रदान गर्नको लागि पनि योमरी नयाँ चाहिँ बाली भित्राएको नयाँ चामलको पिठोबाट हामीले चाहिँ योमरी बनाएर चाहिँ हामी आफै मात्र खाँदैनौँ, त्यसमा हाम्रो इष्टमित्रहरू बोलाएर अनि सबैलाई यो योमरी एउटा उत्सव नै मनाएर हामीले योमरी पुनी चाहिँ आफू मात्रै नभइकन सम्पूर्ण इष्टमित्र लगायत आफन्तहरू सबलाई हामी योमरी चाहिँ यो एउटा भनौँ न खानालाई नै हामी बोलाएर हामी एउटा सेलिब्रेट गर्छौँ यसको लागि। ज्यापु दिवसको अवसरमा काठमाडौँको बसन्तपुरमा कार्यक्रम आयोजना गरी विभिन्न क्षेत्रमा योगदान गर्ने व्यक्तिहरूलाई सम्मान पनि गरिएको थियो। क्यामेरामा सविन महर्जनका साथमा प्रशान्त ठाकुर, काठमाडौँ। सरकारले निजी गाडी, महँगा मोटरसाइकल, विदेशी मदिरा र महँगा मोबाइलको आयातमा वैशाखदेखि लगाएको प्रतिबन्ध पौषबाट फुकुवा गर्ने निर्णय गरिसकेको छ। मन्त्री परिषदको निर्णयपछि पनि सवारी साधन विक्रेताले विरोध रोकेका छैनन्। उनीहरूले सडकमा ओर्लिएर राष्ट्र ब्याङ्कलाई तारो बनाएका छन्। सरकारले विलासी वस्तुको आयात फुकुवा गरिदिए पनि राष्ट्र ब्याङ्कले कर्जा प्रवाहमा कठोर नीति अघि सारेको छ।
यसले व्यवसायीहरूलाई फुक्का फाल भएर विदेशबाट महँगा गाडी आयात गर्न अझै छेकबार लागेको छ। एकातिर विदेशबाट गाडी आयात गर्दा बैंकमा मार्जिन बापत पैसा जम्मा गर्नुपर्ने व्यवस्था छ, अर्कातिर गाडी किन्न खोज्ने उपभोक्तालाई बैंकले आधा पैसा मात्रै ऋण दिन पाउँछन्। यस्ता नीतिले आफ्नो व्यापार बढ्न नसकेको भनेर सवारी साधन विक्रेताहरू सडकमा ओर्लिएका छन्। गाडी किन्न सक्ने धनी वर्गले चालु पुँजी भन्दै भट्टाभट ऋण लिएर सेयर र घरजग्गामा फसाएका कारण आयात खोलिए पनि सवारी साधनको बिक्री हत्तै बढ्ने सम्भावना छैन। यही कुराको चाल पाएका व्यवसायीहरू अहिले फेरि विरोधमा उत्रेका हुन्। भनेको हामी भोलि गएर व्यवसाय, हाम्रा सर्भिस, हाम्रा स्पेयर पार्ट्सहरू सबै बन्द गर्नुपर्ने अवस्थासम्म हामी पुग्न सक्छौँ, जसले गर्दाखेरि अलिकति अब अहिले जुन अटोमोबाइल साधनहरूलाई जो चलाइराख्नु भएको छ, जो ग्राहकहरू हुनुहुन्छ, सरकारी निकायका गाडीहरू हुन सक्छन्, तिनीहरूलाई अलिकति अप्ठ्यारो परिस्थिति पनि पर्न सक्ने अवस्था पनि आउँछ। व्यवसायीको यो चेतावनी सरकारसँगको बार्गेनिङ भन्दा उपभोक्तामाथिको अन्याय बढी हुन सक्छ। यसै पनि नेपालमा सीमित व्यापारीले मात्रै सवारी साधन आयात गर्न पाउने व्यवस्था गरेर सरकारले पहिले नै नागरिकलाई सिन्डिकेटको शिकार बन्न बाध्य पारिसकेको छ। अहिले पनि सरकार व्यवसायीको मागलाई कुन बाटोबाट पुरा गर्ने भन्ने चिन्तामै देखिन्छ। राष्ट्रिय अर्थतन्त्रको स्वास्थ्य जेसुकै होस्, तर व्यापारीका माग पुरा गर्न प्रधानमन्त्रीले नै हस्तक्षेप गर्नुपर्ने भनेर अर्थमन्त्री जनार्दन शर्माले सक्दो प्रयास गरिरहेका छन्। अर्थ मन्त्रालयले तपाईँहरूको कुरा सुनेर जिम्मा दिएको छ। तपाईँहरूले बनाएको रिपोर्ट अनुसार कार्यान्वयन गर्ने प्रक्रिया अगाडि बढाएको छ। तपाईँहरूले कति आवाज उठाउनुभयो, त्यहाँ कति सशक्त गर्नुभयो, त्यो तपाईँहरूको कुरा हो, तपाईँले जान्ने कुरा हो। मैले त्यो फर्म तयार गरेर जिम्मा दिएको कुरा हो र तपाईँहरूले दिएको त्यसमा दिएको रिपोर्टको आधारमा मैले मेरो सचिवलाई राष्ट्र बैङ्कको बोर्डमा ती छलफलका लागि ती विषयहरूलाई अगाडि बढाएको, गभर्नर साहबलाई बोलाएर त्यो कुराहरूमा छलफल गरेर निर्णय गर्न निर्देशन गरेको र यी समस्याहरू अझै हल भएनन् भनिसकेपछि मैले सिङ्गो सरकारको मुख्य केन्द्रमै क्याबिनेटमा यो विषयलाई राखेर व्यवसायहरूका समस्याहरूलाई कसरी हल गर्ने भनेर त्यहाँ एउटा लामै छलफल मैले रिपोर्टिङ प्रधानमन्त्रीका गरेको छु र सामान्य प्रधानमन्त्रीलाई हस्तक्षेप गर्नु पर्यो। अब प्रधानमन्त्रीजीको स्तरबाट भने मैले अनुरोध गरेको छु। व्यवसाय गर्न इजाजत बाँडेको सरकारले व्यवसायीलाई काम गर्ने मौका दिनुपर्छ। यसका लागि आवश्यक वातावरण तयार गर्ने काम राज्यकै हो, तर अर्थव्यवस्थामा पर्ने बहुआयामिक प्रभावलाई भने बिर्सन मिल्दैन। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। इङ्ल्यान्डका विङ्गर रहिम स्टर्लिङले फ्रान्ससँगको क्वार्टर फाइनल खेल्ने भएका छन्। स्टर्लिङ शुक्रबार कतार पुग्नेछन्। आइतबार घरमा डकैती भएपछि उनी लन्डन फर्किएका थिए। शनिबार इङ्ल्यान्डले डिफेन्डिङ च्याम्पियन फ्रान्सको सामना गर्दा उनी टिममा हुनेछन्। उनले इङ्ल्यान्डका लागि 81 खेलमा 20 गोल गरेका छन्। जारी विश्वकपमा इङ्ल्यान्डले इरानलाई 6-2 हराउँदा पहिलो गोल गरेका स्टर्लिङले सेनेगलसँगको प्री क्वार्टर फाइनल खेल भने गुमाएका थिए। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। समानुपातिक सांसद बन्न दलहरूमा तछाडमछाड। कांग्रेस र एमालेले बोलाए बैठक। चलखेलको आरोप लगाउँदै स्वतन्त्र पार्टीमा नाराबाजी। संगीन आरोप बोकेरै सर्वोच्च फर्किने राणाको जिद्दीले संसद सचिवालय र सर्वोच्च आम्ने सामने। निजी स्वार्थका लागि संस्थागत प्रणाली तहस नहस। पार्टी फुटाएर लाभ लिनेहरूलाई जनताले मतदानबाट दिए गतिलो झापड। एकीकृत समाजवादी र लोसपाले राष्ट्रिय दलको मान्यता नै पाएनन्। भारतको गुजरातमा विधानसभा निर्वाचनमा भाजपालाई कृतिमानी बहुमत पक्का। आम आदमी पार्टी कमजोर। हिमाचलमा कांग्रेसलाई राहत। र विश्वकप लिग 2 क्रिकेट अन्तर्गत त्रिकोणात्मक श्रृङ्खलामा नेपाल जितविहीन। अन्तिम खेलमा स्कटल्यान्डसँग 8 विकेटले पराजित। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour